नमस्ते छिदिनरुको रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु। आज म तपाईहरुसँग यो डोनटको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन पर्ने साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो डोनट बनाउन। र यसको लागि चाहिँ सबैभन्दा पहिला मैले यहाँनिर एउटा खाली बोलमा यो 50 ग्राम बटर लिएको छु। तपाईहरुले घिउ पनि युज गर्न सक्नुहुनेछ। त्यसमा मैले लिएको छु 350 ml दूध। यो दूधलाई चाहिँ मैले मनतातो बनाएको छु र अब यो पनि मैले यहाँनिर एड गरे। ठुलो चम्चीको 4 चम्ची चिनी पनि राख्दै छु। थोरै नुन पनि राख्नु पर्छ। एउटा अन्डा स्किप पनि गर्न सक्नुहुनेछ। ठुलो चम्चाको 1 चम्चा आधी यीस्ट। धेरैजनाको क्वेशन यीस्ट भनेको के हो भनेर। यीस्ट चाहिँ यही नै हो। यसलाई प्राय बेकरी अथवा ब्रेडहरु बनाउँदा युज हुन्छ। आजभोलि सुपरमार्केटमा पनि पाउँछ। राखेको सामग्रीलाई एकदमै राम्रोसँगले मिक्स गर्न पर्छ। मिक्स भइसकेपछि यसलाई यसरी कभर गर्ने। 15 मिनेटको लागि मैले यसलाई कभर गरेर छोड्दै छु। यो यीस्टलाई चाहिँ एक्टिभेट हुन दिन पर्छ। यीस्ट एक्टिभेट भएपछि चाहिँ यसरी सानो सानो बबल्सहरु बन्छ र अब यो मिक्सचर चाहिँ रेडी छ युज गर्नको लागि। अब यसमा मैले राख्दै छु 2 कप आधी मैदा। मैदा मुस्नको लागि मैले हात युज नगरेर यस्तो खालको स्प्याचुला युज गरिरहेको छु। यदि तपाईहरुकोमा यो स्प्याचुला छैन भने तपाईहरुले चम्चीले पनि मज्जाले यसलाई मिक्स गर्न सक्नुहुनेछ। मिक्स गर्दै गर्दा यसरी सारै गिल्लो भयो, तपाईहरुलाई एकदमै बेसी गिल्लो लाग्यो भने तपाईहरुले मैले जस्तै मैदा एड गर्न सक्नुहुनेछ। मैले यहाँनिर हाफ कप मैदा फेरि एड गरे। यसरी बनाएको डोमा तपाईहरुले हात हाल्नु पर्दैन। त्यही भएर तपाईहरुलाई आज मैले हात नहाल्ने ट्रिक्स देखाइरहेको छु र तर मिक्स गर्दाखेरि एकदमै राम्रोसँगले मैदा चाहिँ मिक्स भएको हुन पर्छ। डो यतिको भएपछि अब यसलाई मैले फेरि कभर गर्दै छु। तपाईहरुको डोनट राम्रो बन्छ बन्दैन, नरम राम्रो फुल्लेको डोनट बन्छ कि बन्दैन भनेर चाहिँ अब यो डोले गर्छ। यो डोलाई चाहिँ तपाईहरुले एकदमै राम्रो याद गर्न पर्छ। अब यसलाई मैले एउटा टावलले कभर गरेर 3 घण्टा म एउटा तातो ठाउँमा राख्न गइरहेको छु। तपाईहरुले पनि अझै एउटा टावलले र्याप गर्न सक्नुहुन्छ। यदि तपाईहरुकोमा अझै यो भन्दा मोटो टावल छ भने र्याप गरेर तपाईहरुको किचनको अथवा तपाईहरुको घरको कुनै पनि तातो ठाउँमा राख्न सक्नुहुन्छ। समरमा एकदमै इजिली यो डबल साइज हुन्छ तर विन्टरमा एकदमै गाह्रो हुन्छ। मैले अहिले यहाँनिर विन्टरमा बनाइरहेको छु र म चाहिँ मेरोमा माइक्रोवेभ छ सो माइक्रोवेभमा हाल्दै छु। यदि तपाईहरुकोमा छ भने तपाईहरुले पनि माइक्रोवेभमा हाल्न सक्नुहुन्छ। तर जसकोमा छैन उनीहरुले चाहिँ जहाँ तपाईहरुको किचनको तातो ठाउँ छ त्यहाँनिर चाहिँ मज्जाले तपाईहरुले 2-3 वटा टावलले र्याप गरेर चाहिँ राख्नुपर्छ। 3 घण्टा 4 घण्टा राख्नुहोस्। जबसम्म तपाईहरुको डो डबल भएर फुलिँदैन तबसम्म चेक गर्दै गर्नुहोस्। टाइममा अलिकति यसो हेरेर यदि तपाईहरुको साइज डबल भइसकेको छ भने इट्स फाइन रेडी तपाईहरुको डोनट बनाउनको लागि। तर यदि तपाईहरुको साइज डबल भएको छैन भने चाहिँ नआतिनुहोस्। अलिकति लामो समयसम्म राख्नुहोस्। धेरै जनाले मलाई कमेन्ट गर्छ यीस्टले काम गरेन, मेरो डोनट राम्रो फुलिएन। त्यो डोनट राम्रो नफुलिनु नरम नहुनुको कारण नै तपाईहरुको यो डो चाहिँ तपाईहरुको डबल साइज राम्रोसँगले प्रुफ भएको हुँदैन। त्यही भएर चाहिँ तपाईहरुको डो अथवा डोनट चाहिँ राम्रो बन्दैन। सो यसको लागि चाहिँ तपाईहरुले तातो ठाउँ खोजेर यो डोलाई चाहिँ राख्नु पर्ने हुन्छ र डबल साइजको हुन पर्छ। र म चाहिँ यहाँनिर माइक्रोवेभमा 3 घण्टाको लागि छोडिदिँदै छु। सो अब मैले चाहिँ यहाँनिर माइक्रोवेभमा राख्न लागेको छु है।
3 घण्टा बाद मैले बनाएको डो चाहिँ डबल साइज भइसकेको छ। ल हेर्नुहोस् त। मेरो पुरानो दुईटा भिडियोमा डोनटको रेसिपी शेयर गर्दाखेरि चाहिँ मैले सुक्खा रोटी पोलेको जस्तै प्रकारले सुक्खा रोटीको डो रेडी गरेको जस्तै पाराले तपाईहरुलाई डोनटको डो रेडी गरेर देखाएको थिएँ। तर आज चाहिँ म तपाईहरुलाई अलिकति फरक तरिकामा यो डो रेडी गर्न देखाइरहेको छु। तपाईहरुले खासै त्यो पानी हाले अथवा त्यो मिक्सरमा मैदालाई राखेर चाहिँ पुरा हातले मुसेर गर्न पर्दैन। एकदमै सजिलो यो तपाईहरुको हातमा टालिँदैन पनि। ल हेर्नुस् त, तपाईहरुले एकदमै बल लगाएर मुस्न पनि पर्दैन। तपाईहरुले खासै यसलाई अलिअलि हल्का हातले खेलाउनु भयो भने तपाईहरुको डो पर्फेक्टली रेडी हुन्छ। ल हेर्नुस् त, डो रेडी भइसकेको छ। यो रेडी गरेको डोलाई राख्नको लागि चाहिँ मैले यहाँनिर बोलमा तेल लगाउँदैछु। जसरी पहिला कभर गरेर राखेको थियौं त्यसरी नै मैले कभर गरेर 45 मिनेटको लागि फेरि तातो जग्गामा राख्दैछु। पैंतालीस मिनट बाद चाहिँ अब चाहिँ डो पर्फेक्टली रेडी छ यो डोनट बनाउनको लागि। डोलाई सेप दिन अगाडि मैले यहाँनिर फेरि पिठो छर्के। डोनट बनाउनको लागि रेडी गरेको डो कति सफ्ट बनेको छ। तपाईहरुले हातले पनि शेप दिन सक्नुहुनेछ। ल हेर्नुस् त। तर मैले चाहिँ यहाँनिर बेलेर एउटा ठुलो रोटी रेडी गर्दैछु। एकदमै मोटो पनि राखेको छुइन, एकदमै पातलो पनि राखेको छुइन। ल हेर्नुस् त। बेलेर पनि रेडी गरिसकेको छु। अब डोनटको शेप दिन बाँकी छ। मैले यहाँनिर डोनट काट्नका लागि यस्तो कटरहरू युज गर्दैछु। तपाईहरुले घरमा भएको ग्लासहरूले पनि यसलाई डोनटको शेप दिन सक्नुहुनेछ। ठुलोको लागि तपाईहरुले ग्लास युज गर्नुभयो भने सानो बीचको लागि चाहिँ तपाईहरुले बोतलको बिर्कोहरू युज गर्न सक्नुहुनेछ। अब सबै डोनटहरू यसरी डोनटको शेप दिइसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर एउटा ट्रेमा बटर पेपर लाएर राखेको छु। यदि तपाईहरुकोमा यो बटर पेपर छैन भने तपाईहरुले हल्का पिठो डस्ट गरेर पनि यो डोनटलाई तपाईहरुले ट्रेमा ट्रान्सफर गर्न सक्नुहुनेछ। यसरी काटेर उब्रेको डोलाई पनि फेरि तपाईहरुले हल्का मुसेर यसलाई फेरि डोनटको शेप दिन सक्नुहुनेछ। ल हेर्नुस् त, मैले फाइनली सबै डोनटहरू बनाएर रेडी गरिसकेको छु। काटेर रेडी गरेको यो डोनटलाई अब फ्राई गर्न मात्र छ र अब यसलाई कभर गरेर तेल तताउने। डोनटलाई फ्राई गर्दाखेरि तेल एकदमै हाई हिटमा तातेको हुनुहुँदैन। तेललाई मिडियम ताताउनु पर्छ र डोनटलाई फ्राई गर्नुपर्छ। तपाईहरुले हाई हिटमा डोनट फ्राई गर्नुभयो भने भित्र काँचै हुन्छ र बाहिर चाहिँ फेरि एकदमै डार्क कलर भएर आउँछ। र डोनटलाई फ्राई गर्दाखेरि हिट चाहिँ एकदमै एडजस्ट गर्नुपर्छ। तपाईहरुले मिडियम टु लो एडजस्ट गर्दै यो डोनटलाई फ्राई गर्नुहोला र दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ।
वाउ ल हेर्नुहोस् त पर्फेक्टली डोनट फ्राई भएर रेडी भएको छ कलर पनि एकदमै पर्फेक्ट भएको छ र आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हिडन रुपा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस् थ्यांक यू सो मच फर वाचिङ बाइ बाइ